सपना छेत्री, दार्जिलिङ महकुमा नारी मोर्चा प्रवक्ता। यहाँ च्यानल हेरेर बसिरहनु भएका सबैमा हार्दिक अभिनन्दन टक्राउँदछु। पहाडको वर्तमान सांसद राजु विष्टले सदनमा बारम्बार पर्मानेन्ट पोलिटिकल सल्युसनको बारेमा या त स्थायी समाधानको बारेमा आवाज उठाइरहनु भएको छ अनि आफूले आफूलाई जाति प्रेमी भनेर चिनाउनुहुन्छ र पनि यस वक्तव्य बारेमा तपाईँहरूको विरोध किन? प्रथमत, गोर्खाको समस्या पहाड तराई अनि डुवर्सको समस्या होइन। गोर्खाको समस्या भनेको सम्पूर्ण भारतभरि छरिएर बसेको 1.5 करोड गोर्खाको समस्या हो र जबसम्म यो 1.5 करोड गोर्खाको समस्या समाधान हुँदैन तबसम्म पटक पटक दार्जिलिङ अधिकेन्द्र मानिने दार्जिलिङमा पटक पटक आन्दोलन भइ नै रहन्छ र जुन उनीहरूले महाकाल बाबाको कसम खाएर म गोर्खाल्यान्ड ल्याउँछु, म गोर्खाल्यान्डकै लागि आएको भनेर भनेका छन्। दुवै चुनावमा लोकसभा चुनाव अनि बाई इलेक्सनमा उनीहरूले भनेका छन् कि हामी गोर्खाल्यान्ड गराउँछौँ गराउँछौँ भनेकन, त्यही कुरा खालि हामीले उहाँलाई प्रश्न र सम्झना दिलाएको हौँ र अहिले त हामीलाई कस्तो महसुस भइरहेका छौँ भने सदनमा गोर्खाल्यान्डको ग पनि उठेको छैन र घरिघरि हामीले त्यो तल चौक बजारको भित्तामा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर पोस्टरिङ गर्न परिरहेको छ र अहिले घरि त्यो सदनभन्दा हामीलाई त्यो चौक बजारको भित्ता नै प्यारो भएको छ किनभने जुन गोर्खाल्यान्डको लागि लिएर जुन गोर्खाल्यान्डको भारी बोकाएर हामीले संसदज्यूलाई सदनमा पठाएका छौँ र उहाँले त त्यहाँ त गोर्खाल्यान्डको ग पनि भनेका छैनन् र अहिलेको अवस्था हामी जहाँ थियौँ त्यहाँ नै छौँ, केही त्यस्तो जातिको लागि केही गरेको छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हजुर, जसरी नै 2019 लोकसभा अनि विधानसभा उपचुनावमा गोर्खाल्यान्डको मूल मुद्दा लिएर आउनुभएका हाम्रो यहीँ स्थायी यहीँकै पार्टी गोरा मुमुले अहिले हालैमा 6 अनुसूची भनिरहनु भएको छ, यसबारेमा के भन्न चाहनुहुन्छ? 6 अनुसूचीलाई 2007-08 नै जनताले नकारिसकेको हो र जुन सुषमा स्वराजको अन्डरमा जुन स्ट्यान्डिङ कमिटी बनिएको थियो त्यो स्ट्यान्डिङ कमिटीमा त्यति बेलाको जल्दो बल्दो गोर्खा जनमुक्ति मोर्चा एउटा मात्र थियो र गोर्खा जनमुक्ति मोर्चाले जुन आवाज बुलन्द गरेको थियो 6 अनुसूचीको विरोधमा खालि गोर्खा जनमुक्तिले मात्र होइन तर त्योसित भएको 19 सङ्घ सङ्गठनले पनि त्यसलाई गएर नकारेको थियो र त्यसमा एउटै कुरा थियो जुन क्षेत्रमा 69% पपुलेसन ट्राइबल छैनन् त्यो छेउमा 6 अनुसूचीले केही गर्छ जस्तो चाहिँ उहाँले पनि देखेनन् र मलाई पनि लाग्दैन किनभने उनीहरूले घरिघरि धारा 6 कुरा गर्दैछ, आर्टिकल 6 कुरा गर्दैछ तर त्यो आर्टिकल 6 पनि के हो भन्दाखेरि ट्राभल स्ट्याटसको लागि हो र त्यो हेर्नु भयो भने त अलरेडी छ किनभने मैले ट्राभलको जग्गा जमिन ट्राभलको प्रपर्टी यहाँ अहिले किन्न पाएको छुइनँ र 6 आएर पनि त्यही नै हुन्छ र जुन सुब्बा तामाङ हुनुहुन्छ उहाँहरूको स्ट्याटस झन् स्ट्रङ भएर गएको हुन्छ र त मोनार्की सिस्टम जुन छ त्यो आउँछ भने हामी झन् वीक भएर जान्छौँ जुन हाम्रो क्लास छ र समय सक्षेप हुनुपर्छ कुनै पनि कुरा है र अहिले आएर उनीहरूले जुन प्रकारले यु टर्न दिँदैछ मान्छेलाई कन्फ्युज बनाउने काम गर्दैछ त्यो चाहिँ उहाँहरूलाई सुहाउँदैन जस्तो लाग्छ किनभने मान्छेहरूले चाहिँ गोर्खाल्यान्डको लागि नै भोट दिएको त्यति बेला किनभने हामीसँग पर्याप्त भिडियोहरू छ जसमा महाकाल बाबाको कसम खाएर उनीहरूले गोर्खाल्यान्ड ल्याउँछु गोर्खाल्यान्डकै लागि हामी आएका हौँ जाति प्रेमी हौँ भनेर भनेको र जाति भनेको खालि गोर्खा दार्जिलिङमा बस्ने खालि नेपाली होइन, जाति भनेको सम्पूर्ण भारतमा बस्ने 1.5 करोड जुन नेपालीहरू छन् उनीहरू जाति हुन् र यो 6 उनीहरूलाई पनि केही पनि गर्दैन किनभने गोर्खाको समस्या खालि पहाड तराई डुवर्सको समस्या होइन, गोर्खाको समस्या सम्पूर्ण भारतभरि भएको जुन गोर्खाहरू हुन्छ उनीहरूको समस्या हो र यो 6 केही पनि गर्दैन र म मेरो पर्सनल लेभलमा पनि म एज अ छेत्री है सपना छेत्री भएर म एज अ छेत्री भएर पनि यो कुरालाई चाहिँ नकार्छु, 6 चाहिँ म आफ्नो पर्सनल लेभलबाट पनि बच्चा तपाईँहरूको पार्टी है 2000 आन्दोलनको दिशाहीन भयो भनेर नयाँ सोच अनि नयाँ विचार लिएर तयारी गरेको विनय खेमा तपाईँहरूको पार्टी है आज
2017 यता कतिपल्ट तपाईँले दिल्लीमा ज्ञापन पत्र चढाइसक्नु भएछ गोर्खाल्यान्डको बारेमा? ज्ञापन पत्र त तपाईँले देख्नु भएको, पहिला पनि के अरे बस्ताको बस्ता है ज्ञापन पत्र चढाएकै हो। र 2017 कुरा गर्नुभयो भने जो 2017 आन्दोलनले मात्र म आज यहाँ मिडियाको अगाडि आएर बोलिरहेको छु, र 2017 आन्दोलनले हामी सम्पूर्ण युवाहरूको गोर्खाल्यान्ड लिएर न्यारेटिभ र पर्सपेक्टिभ दुइटै चेन्ज गरेको छ, जसको रिजल्टले चाहिँ म तपाईँहरूको अगाडि बोलिरहेकी छु। र कुनै पनि काम हुनुपर्छ भने नि त्यो रिजल्ट ओरिएन्टेड हुनुपर्छ। र अब सांसदज्यूले यो गर्नुभयो, सांसदज्यूले यो गर्नुभयो, अथवा कोही पार्टी गएर ज्ञापन चढायो, अथवा मिनिस्टरसँग फोटो खिचायो, त्यसले कुनै पनि हामीलाई चाहिँ एज अ युथ हामीलाई चाहिँ इम्प्रेस गर्दैन, किनभने अब वी वान्ट रिजल्ट ओरिएन्टेड एक्सन है। हामीलाई कुनै पनि कुराको हामीलाई रिजल्ट चाहिन्छ। र आज हामीले पटक पटक यहाँ किन गोर्खाल्यान्डको आवाज उठाउँदैछौँ त प्रत्येक सेसनमा भन्दाखेरि हामीले उहाँलाई प्रश्न गरेको हुन्, हामीले उहाँलाई जगजगाएको हो कि हाम्रो माग चाहिँ एउटा खालि हो गोर्खाल्यान्ड। अहिले त तपाईँको जति पनि भाजपा गठबन्धन छ उनीहरू पनि एक भएर गोर्खाल्यान्डको कुरा गर्नुपर्ने हो, हामीले देखेका हौँ। र ठुल्ठुलो जो सङ्घ संस्था छ जाति प्रेमी भएर आएको यो जब चुनाउ लोकसभा चुनाउमा कि होइन हामीले भाजपालाई जिताउनै पर्छ किनभने उहाँहरूको मुद्दा चाहिँ गोर्खाल्यान्ड छ। र गोर्खाल्यान्ड यति सजिलो मुद्दा छ किनभने प्रधानमन्त्रीले पनि भनिसकेको छ कि गोर्खाको सपना जो मेरो सपना भनिकन, हामीले प्रधानमन्त्रीलाई पनि झगझगाउनु पर्दैन कि गोर्खाको सपना चाहिँ के हो भनिकन। र मलाई चाहिँ लाग्छ 2000 चुनाउमा हामी हार्नु चाहिँ हार्यौँ, तर 2019 चुनाउमा हामी हारेर जनताको उपलब्धि चाहिँ के भयो भन्दाखेरि, जति पनि क्षेत्रीय दल थियो जसले आफूलाई जाति प्रेमी भन्दै थिए, जति पनि सङ्घ संस्था थियो जति पनि आफूले आफूलाई जाति प्रेमी भनेकन जनताको अगाडि भोट माग्न आएका थिए, उनीहरूको नियत र उनीहरूको के अरे कार्य दुइटै एक्सपोज भएको छ, उदाङ्गो भएको छ। र नयाँ सोच नयाँ विचार भनेको कुरा हामीले के भनेको भन्दाखेरि, हामी ढिलो छिटो सबैको सपना गोर्खाल्यान्ड हो, तर यो गोर्खाल्यान्ड आजको भोलि यसरी एउटा संसद के अरे पठाएर पाउने कुरा होइन भन्ने रियलाइजेसन भएर हामी सर्टकट होइन तर अब लङ टर्म प्लानमा जानुपर्छ है। अब अहिलेको घडीमा के अरे राजु भाइले गर्नुपर्ने काम के हो भन्दाखेरि, जति पनि 18 जना संसद छ बङ्गालमा, उनीहरूसँग लबी लगाएर उसले एउटा ग्रुप बनाउनु सक्नुपर्ने हो। आसाममा हाम्रा नेपालीहरू छन्, त्यहाँ गएर लबी बनाएर गोर्खाल्यान्डको लागि, यदि गोर्खाल्यान्डको लागि काम गर्नुहुन्छ भने लबी बनाएर उहाँलाई आफ्नो तर्फ ल्याउनु पर्ने कुराहरू हो। र यस्तो कुराहरू छ, र हामी हाम्रो कतिवटा कुरा थियो लिङ्ग्विस्टिक माइनोरिटीमा हाम्रो भाषा जो अलरेडी 8 अनुसूचीमा पसिसकेको छ त्यसलाई लिङ्ग्विस्टिक माइनोरिटीमा हाल्नुपर्ने, र यस्तो कतिवटा कुरा छ, यो कुरामा हामी अघि बढी नै रहेका छौँ। तर जुन विकास छ है त्यो विकास पनि सँगसँगै हुनुपर्छ, दार्जिलिङको विकास सँगसँगै गोर्खाल्यान्डको पनि काम हुँदै जानुपर्छ भन्ने नै नयाँ सोच नयाँ विचार हो। माननीय मुख्यमन्त्रीले विगत समयमा गोर्खालाई राष्ट्रिय चिनारी दिलाउने काम गर्छु भन्नुभएको थियो है, अनि पहिला पनि भन्नुभएको थियो, हालैमा पनि भन्नुभएको छ है, अनि यस वक्तव्यमा तपाईँहरूको पार्टी या त विमेक खेमाले के भन्न चाहनुहुन्छ, अनि यस विषयमा के अघि सोच्नु भइरहेछ? चिनारी समस्या गोर्खाको समस्या हो है, जब जब गोर्खाको समस्या निस्किन्छ चिनारी समस्या निस्किन्छ। र त्यही कुरालाई महसुस गरेर ममता ब्यानर्जीज्यूले लोकसभा चुनावको टाइममा जब उहाँ दार्जिलिङमा भोट प्रचार गर्न आएका थिए त्यस समय पनि उहाँले भन्नुभएको थियो कि गोर्खाको चिनारीको म समाधान गर्नेछु भविष्यमा गएर। र भर्खरै मात्र पनि उहाँ जब आउनुभएको थियो सिए र एनआरसी विरुद्ध र्याली गर्नु, त्यस समय पनि उहाँले भनेर गएका छन् कि गोर्खाको समस्या जुन चिनारी समस्या छ त्यसलाई लिएर म केही न केही ठोस कदम उठाउँछु भनिकन। र हाम्रो त हामी समर्पित छौँ गोर्खा लिएर है, गोर्खाल्यान्डको इस्यु लिएर, गोर्खाको चिनारी लिएर। र यो कुरा हामी सदैव मुख्यमन्त्रीज्यूलाई राख्ने गर्छौँ, र आज आएर उहाँले त्यो प्रकारको वक्तव्यहरू दिनु भइरहेको छ। र मलाई विश्वास छ हाम्रा जुन विरोधी दल हुनुहुन्छ है भाजपा, र उनीहरूका जुन होम मिनिस्टरको हामीले घरिघरि
हामीप्रति टिप्पणी देखिरहेका छौँ। सुगौली सन्धिको जुन धारा सातको कुरा आउँदैछ र अस्ति दिलीप घोषले पनि त्यही नै भनेर गए र त्यसमा तपाईँले डिफ्रेन्सिएट देख्नुहुँदैछ कि भाजपा कति समर्पित छ र हामी कति समर्पित छौँ है यो चिनारी समस्या लिएर र मुख्यमन्त्री स्वयं आएर भन्नुहुँदैछ कि चिनारी समस्याको समाधान हुन्छ भनिकन र अहिलेको समयमा वर्डभन्दा पनि बेसी एक्सनमा हामी बिलिभ गर्छौँ, रिजल्टमा हामी बिलिभ गर्छौँ र दुईपट्टिको तपाईँ आफै छुट्याउनुहोस् कि एकजनाले आएर दार्जिलिङमा आएर भन्दैछ कि गोर्खाल्यान्ड गोर्खाको जुन समस्या छ चिनारी समस्या त्यसको समाधान गर्छु भनेकन र अर्को जो छ हाम्रो विपक्षी भाजपा उसले आएर भन्दैछ कि गोर्खा रेसिप्रोकल हो भनेकन त्यो त तपाईँहरूले नै बुझ्नु सक्नुहुन्छ, जनमानसले बुझ्नु सक्नुहुन्छ कि को चाहिँ जातिप्रति समर्पित छ भनेकन। हजुर, अन्तमा तपाईँलाई तपाईँलाई के लाग्छ गोरा मुमीले भाजपालाई खासै प्रभावित पार्न नसकेर हालैमा एनआरसी सिए र एनपिआरको विरोधमा आउनु भइरहेछ है, अनि यो के तपाईँलाई लाग्छ कि मुख्यमन्त्रीले रिजाउने काम भइरहेछ? प्रथमत म गोरा मोमोका जति पनि नेतृत्व हुनुहुन्छ उहाँहरूलाई बधाई दिन चाहन्छु कि उनीहरूको अहिले जुन दीर्घकालीन समस्या छ जातिको है एनआरसी सिए र एनपिआर यसको विरोधमा उहाँहरू उठ्नुभयो किनभने हाम्रो जुन समस्या छ कि हामी जमिनसित आएका हौ भनिकन तर त्यो जमिनलाई सदैव स्वीकारिरहेको भारतले त्यो जमिनमा बस्ने गोर्खालाई कति चाहिँ स्वीकार्छन् भनेको है हाम्रो सबैभन्दा ठुलो समस्या नै यही हो र यसलाई बुझेर उनीहरू जुन आएका छन् त्यसको लागि म स्वागत जनाउँदछु प्लस बधाई पनि दिँदछु सम्पूर्ण जेनेरेफका जति पनि हाम्रा नेतृत्व गर्छ र अब तृणमूलसँग रिसाएर भाजपामा जाने र भाजपासँग मन दुखाएर तृणमूलमा आउने त्यो त उनीहरूको इन्कमिङ र आउटगोइङ भइ नै रहन्छ र कुनै पनि कुरा सिद्धान्तमा बसेर गर्नुपर्छ र हामीले ठुल्ठुलो कुरा गर्छौँ भनेको छुइनौँ। हामीले भनेको छौँ जुन जिटिए है जुन चलेर आएको थियो त्यो पनि जिटिएलाई म पर्सनल लेभलमा किन सपोर्ट गर्छु भन्दा जिटिए यस्तो एग्रिमेन्ट हो जुन एग्रिमेन्ट चाहिँ किपिङ अन रेकर्ड गोर्खाल्यान्ड भनेको छ। आज तपाईँले बोडरल्यान्डको के अरे जुन सम्झौता भयो त्यसलाई हेर्नुभयो भने उनीहरूको फुल एन्ड फाइनल छ है छठौँ अनुसूचीमा प्यारा इलेभेनमा उनीहरूले भनेको छ दिस इज फुल एन्ड फाइनल एग्रिमेन्ट भनेकन भनेको छ तर जिटिएले हामीलाई अधिकार दिइरहेको छ नि त कुनै पनि टाइममा हामी हाम्रो चिनारी हाम्रो गोर्खाल्यान्डलाई लिएर अगाडि बढ्न सक्छौँ भनेकन त्यही कारण पनि हामीले यो जिटिएलाई समर्थन गरेका हौँ र समर्थन हाम्रो के हो भन्दाखेरि हामीलाई दार्जिलिङको विकास सँगसँगै चिनारी पनि अगाडि लानु छ है हामीलाई नेताको विकास होइन जनमानसको विकास चाहिएको छ। दार्जिलिङको जुन जीर्ण अवस्था भएको छ हिजो आज है त्यो जीर्ण अवस्था हामीलाई सुधार्नु छ त्यही भएर हामीले एउटा नयाँ सोच नयाँ विचार एउटा प्रबल विचार लिएर जुन अहिले हामीलाई नेतृत्व दिइरहनु भएको छ श्रीमान विनय तामाङज्यू अनि श्रीमान अनित थापाज्यू उहाँहरूलाई साथ दिन आएका हौँ हामी है र अब ढाटको राजनीति चाहिँ कहिलेसम्म गर्ने झुटको राजनीति कहिलेसम्म गर्ने र यो पालि लोकसभाको चुनावको अरू रिजल्ट होस् कि नहोस् एउटा चाहिँ जनताले आफूले आफूलाई विचार गर्नुपर्छ कि सम्पूर्ण जति पनि जातिप्रेमी जति पनि माटो प्रेमी भनेर आफूले आफूलाई चिन्हित गराउनु खोज्नु भइरहेको थियो उनीहरू सबै उदाङ्गो भएको छ यो भोट बजारमा र अहिले बुझ्नुपर्छ र म गुरामामुको साथीहरूलाई त्यही नै भन्न चाहन्छु कि कुनै पनि कुरा सत्ताको लागि खालि नगर्नुहोस्। 86 पनि तपाईँहरूले मुद्दा ड्रप गर्नुभएको हो वेयरएज जिटी हेर्नुभयो भने तपाईँले किपिङ अन रेकर्ड भएको छ है अब जुन छैटौँ लिएर तपाईँहरू आउनु भइरहेको छ त्यो छैटौँ तपाईँहरूले भन्नुहुँदैछ 244 मुताबिक त्यो संवैधानिक हो त्यो संवैधानिक हुँदाहुँदा पनि त्यसले हाम्रो जुन एस्पिरेसन छ जुन हाम्रो परिकल्पना छ गोर्खाल्यान्ड त्यसलाई पर्मनेन्ट सेटल गरिदिँदैछ कि यो पछि हामी कुनै माग उठाउने छैनौँ भनेकन र सत्ताको लागि यति साह्रो लालायित पनि हुनुहुँदैन र तपाईँले सम्पूर्ण
जातिको हितको कुरा गर्नुपर्छ, किनभने अन्तमा गएर जो हारे पनि जो जिते पनि गोर्खाको जित हुनुपर्छ। धन्यवाद।